2015 तिरको कुरा हो। नेपाल अधिराज्यको संविधान 2015 जारी भयो। नेपालको शैक्षिक प्रशासनलाई 28 जिल्लामा विभक्त गरियो। त्यसैगरी नेपाली भाषाले राष्ट्रभाषाको रूपमा वैधानिक मान्यता प्राप्त गरेको थियो। त्रिभुवन विश्वविद्यालयको भवन शिलान्यास भएको थियो 2015मा। राष्ट्रिय खेलकुद परिषदको स्थापना भएको थियो। विक्रम सम्वत 2016मा प्रथम बाल दिवस मनाइयो। विक्रम सम्वत 2016कै कुरा हो। वैशाख 1 गतेदेखि लागू हुने गरी प्राथमिक स्कुलको पाठ्यक्रम सरकारले प्रकाशित गरेको थियो। असाढ 16मा त्रिभुवन विश्वविद्यालयको स्थापना भएको थियो। त्रिभुवन विश्वविद्यालय ऐन जेठ 13मा प्रकाशन भई जेठ 16देखि लागू भएको थियो। 32वटा प्रशासकीय जिल्लालाई 28वटामा विभाजन गरी जिल्ला स्कुल निरीक्षकको कार्यालयको स्थापना गरिएको थियो। पौषमा कराँचीमा सम्मेलन भई सन् 2000सम्म सर्वव्यापी शिक्षाको पहुँच उपलब्ध गराउने प्रस्ताव पारित भएको थियो। नेसनल एजुकेसनल काउन्सिलको स्थापना, केन्द्रीय पुस्तकालयको स्थापना भएको थियो। विक्रम सम्वत 2017मा तत्कालीन राजा महेन्द्रद्वारा पुष 1 गते निर्दलीय पञ्चायती व्यवस्थाको घोषणा। चैत्र 9 गते त्रिभुवन विश्वविद्यालयको प्रथम दीक्षान्त समारोह सम्पन्न। 2018 विक्रम सम्वत 2018 वैशाख 1 गते नेपाललाई 14 अञ्चल र 17 जिल्लामा विभाजन गरिएको थियो। 2018 सालमा शिक्षा निरीक्षकको कार्यालय र 75 जिल्लामा कार्यालय स्थापना गरिएको थियो। त्यसैगरी वैशाख 25 गते विश्वबन्ध थापाको अध्यक्षतामा 12 सदस्यीय सङ्ग्राङ्गिङ राष्ट्रिय शिक्षा समितिको गठन। त्यही वर्ष प्रतिवेदन समेत पेश गरेको। वैशाख 31 गते पास जाँच अड्डालाई परीक्षण नियन्त्रण कार्यालयमा परिणत। वैशाख 25 गते सङ्ग्राङ्गिङ राष्ट्रिय शिक्षा समितिको गठन भएकोमा विक्रम सम्वत 2018 अषाढमा प्रतिवेदन पेश गरेका थिए। पुसमा युनेस्को टिम अन एजुकेसनल प्लानिङ गठन भएको। त्यसैगरी सर्वसाधारणका लागि नेपाल राष्ट्रिय पुस्तकालय खुल्ला। त्यसैगरी त्रिभुवन विश्वविद्यालयको परीक्षाको माध्यमको रूपमा नेपाली विषय खुल्ला। त्यसैगरी चाहिँ शिक्षा क्लब कुमार भन्ने व्यक्तिलाई विशेष शिक्षा मन्त्रालयको पुनर्सङ्गठन गरिएको थियो। भने रोटरी क्लब कुमार भन्ने व्यक्तिलाई विशेष शिक्षाको तालिमका लागि अमेरिका पठाइएको थियो। त्यसैगरी अमेरिकी सहयोगमा पाठ्यपुस्तक लेखन तथा उत्पादनका लागि शिक्षा सामग्री केन्द्रको स्थापना। त्यसैगरी विक्रम सम्वत 2019 तिरको कुरा हो। नेपालको संविधान 2019 जारी भएको पहिलो शिक्षा ऐन जारी। त्यसैगरी माध्यमिक शिक्षक सङ्घको स्थापना। युनेस्को मिसन टु काठमाडौँको तर्फबाट डाक्टर ब्रुनो केरनरले एजुकेसनल प्लानिङ एन्ड इकोनोमिक्स इम्प्लिकेसन ड्राफ्ट रिपोर्ट 1962 पेश गरेको। त्यसैगरी प्राविधिक तथा व्यावसायिक तालिमका लागि बालाजु मेकानिकल केन्द्र र बुटवल टेक्निकल इन्स्टिच्युटको स्थापना। त्यसैगरी विक्रम सम्वत 2020मा छ। माघ 13 गते झापाको बुधबारेबाट तत्कालीन राजा महेन्द्रबाट निःशुल्क तथा अनिवार्य आधारभूत शिक्षाको उद्घाटन। अमेरिकी नेत्रहीन महिला डाक्टर इसाबेल ग्रान्ट नेपाल आउँदा नेपालमा नेत्रहीनका लागि सहयोगको आग्रह गरिएको। विक्रम सम्वत 2021मा साझा प्रकाशनको स्थापना। दृष्टिविहीनलाई पढाउन शिक्षक तालिम सुरु। त्यसैगरी विशेष शिक्षाको थालनी भएको। शिक्षा मन्त्रालयले नियमित रूपमा तथ्याङ्क सङ्कलन र प्रकाशन सुरु गरेको। विक्रम सम्वत 2022मा विकेन्द्रीकरण योजना। विक्रम सम्वत 2022मा 20 जिल्ला र विक्रम सम्वत 2023मा 12 र विक्रम सम्वत 2024मा 43मा लागू गरिएको थियो। एमएड एमएससी पढाइ सुरु। त्यसै आश्विन 11 गते राष्ट्रिय सेवा दल गठन, जसअनुसार स्नातक र स्नातकोत्तर प्रथम वर्ष उत्तीर्ण गरेकाले राष्ट्रिय सेवा दलमा अनिवार्य 1 वर्ष काम गर्नुपर्ने कुराहरू उल्लेख गरिएको थियो। त्यसैगरी 2023 विक्रम सम्वत 2023 सालतिरको कुरा हो। शिक्षक लाइसेन्स अर्थात् शिक्षण अधिकार पत्र लिनुपर्ने व्यवस्था। बागमती, नारायणी र गण्डकी अञ्चलका 20 जिल्लामा प्राथमिक विद्यालयमा पढाउन चाहने र
शिक्षक बन्न चाहनेका लागि पहिलो शिक्षा नियमावली प्रकाशन। यसले जिल्ला शिक्षा निरीक्षक र विद्यालय सञ्चालक समितिको काम तोकेको। दुर्गम क्षेत्रमा प्राथमिक शिक्षकहरूका लागि विस्तार तालिम सञ्चालन भएको। संस्कृत शिक्षा सुधार परामर्शदातृ समिति गठन। त्यसैगरी जेठ 29 गते नक्सालमा बहिरा स्कुल स्थापना भएको। भक्तपुरमा व्यावसायिक प्रशिक्षण केन्द्र स्थापना भएको। प्राथमिक शिक्षक सङ्घ गठन भएको। नेपाल सरकार USAID बीच स्टेप साइन्स टिचिङ इन्क्रिजमेन्ट प्रोग्राम भएको। त्यसैगरी विगतसम्म 2024तिरको कुरा हो। राष्ट्रिय शिक्षा सल्लाहकार परिषद गठन। त्यसैगरी शिक्षा विभाग सामग्री केन्द्र जनक शिक्षा सामग्रीको स्थापना। जेठ 29 गते सानोठिमीमा व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना भएको थियो। विक्रमसम्म 2025 सालतिरको कुरा हो। शिक्षायान 2025मा जारी भएको कलेज अफ एजुकेसन प्राइम प्रोग्राम फर रिभिजन एन्ड इम्प्रुभमेन्ट म्याथमेटिक्स एजुकेसन सञ्चालन भएको। विक्रमसम्म 2026तिर राष्ट्रिय शिक्षा सल्लाहकार परिषद पुनः गठन। त्यसैगरी युनिसेफको अनुबन्धनात्मक एजुकेसनल ट्रेनिङ प्रोग्राम सुरु। नेपाल अन्ध अपाङ्ग सङ्घको स्थापना। खगेन्द्र नवजीवन केन्द्रको स्थापना 2026 सालमा भएको थियो। विक्रमसम्म 2027मा कार्तिक 1 गते 14 अञ्चल शिक्षा अधिकारी खारेज भएको। यसपछि 19 जिल्लामा जिल्ला शिक्षा अधिकार र 46 जिल्लामा जिल्ला शिक्षा निर्देशकको कार्यालय स्थापना। शिक्षा ऐन 2025 को कार्यान्वयनका लागि शिक्षा नियमावली 2027 जारी भएको थियो। माध्यमिक तथा प्राथमिक शिक्षा सङ्घमाथि प्रतिबन्ध। युनेस्कोको आर्थिक सहयोगमा इक्वल एक्सेस टु वुमेन टु एजुकेसनल सञ्चालन भएको र 2028बाट पोखराबाट सुरु भएको कुराहरू उल्लेख गरिन्छ। त्यसैगरी विक्रमसम्म 2028 सालमा वैशाख 3 गते राष्ट्रिय शिक्षा पद्धतिको योजना गठन भएको। जुन 2028 देखि 2032सम्म चरणबद्ध 3 चरणमा लागू भएको। कार्तिक 15बाट नयाँ शिक्षा पद्धतिको योजना लागू भएको। चितवन र कास्कीबाट महिला शिक्षा कार्यक्रम सुरु भएको। भाद्र 24 गते शिक्षा ऐन 2028 जारी भएको। त्यसैगरी भाद्र 5 गते पाठ्यक्रम विकास केन्द्रको स्थापना। जनक शिक्षा सामग्री केन्द्रबाट उत्पादित सामग्री साझा प्रकाशनबाट वितरण गर्न थालिएको। त्यसैगरी स्तर निर्धारण समिति गठन। प्रमाणपत्रको स्तर निर्धारण गर्न कार्तिक 30 गते शिक्षा नियमावली प्रकाशित। त्यसैगरी राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 अघि 5वटा संस्कृति महाविद्यालयहरू चलिरहेका थिए। विक्रमसम्म 2029 जुद्ध कला पाठशाला कला महाविद्यालय परिणत भएको। श्रावण 1बाट प्राविधिक अध्ययन संस्थानमा उच्च शिक्षा तर्फ योजना लागू। विक्रमसम्म 2030 हङकङमा SLC परीक्षा स्थापना भएकोमा विक्रमसम्म 2052मा बन्द भयो। निमावि निरीक्षक खारेज गरिएको। विक्रमसम्म 1985मा स्थापित राजकीय आयुर्वेदिक विद्यालय श्रावण 1बाट चिकित्साशास्त्र अध्ययन संस्थानमा परिणत र 1987मा खुलेको टेक्निकल स्कुल इन्जिनियरिङ अध्ययन संस्थानमा परिणत। विशेष शिक्षा परिषदको स्थापना। राष्ट्रिय शिक्षा पद्धतिको मध्यावधि मूल्याङ्कन गरिएको थियो।